थ्याङ्क्यु मात्रै भन्नुहुन्छ, सधैँभरि यस्तै साथ दिनुहोला, माया गरिरहनु होला भन्नुहुन्छ हो? हजुर। समीक्षा अधिकारीको कुन गीत सुन्नुभयो उहाँ चर्चामा आएसँगै? बालपनको। हजुर, बालापनको उमेर आउँछ तपाईँलाई? आउँछ। ल त्यो पनि थोरै सुनौ। फेरि कहाँ छ रखु मेरो बालपनको उमेर, फेरि कहाँ छ रखु मेरो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खोला कसको पन्छी जस्तै घुम्छु चारैतिर। त्यति हो। भविष्यमा को गायक को गायिका जस्तो बन्न चाहनुहुन्छ तपाईँ? शान्ताश्री परियार। बोला माया कि गायिका जस्तो बन्न चाहनुहुन्छ है? के मनपर्छ उहाँको? बोला माया। बोलो माया, उहाँको स्वर मनपर्छ, गायक मनपर्छ हो र? देवी घरतीसँग पनि एकचोटि तपाईँले सँगै अन्तर्वार्ता दिनुभएको थियो नि हजुर है, कस्तो लाग्यो त्यति बेला उहाँलाई चर्चित राष्ट्रिय गायिकालाई भेट्दाखेरि? खुसी। त्यस्तै हुन मन लागेको छैन? हजुर। गीत रेकर्ड गरिसकेपछि के आशा गर्नुभएको छ, दर्शकहरूले के भन्दै हुन्थे जस्तो लाग्छ, माया गर्दै हुन्थे जस्तो लाग्छ? हजुर। ल ठिक छ, अनि सरसँग म थोरै कुराकानी गर्छु। यो बहिनीको भविष्यको लागि मन पर्यो स्वर, बहिनीले केही गर्नुपर्छ भनेर अहिले हामीलाई हेरेर बस्नुहुने दर्शकहरूले सहयोग गर्थ्यौँ हामीले पनि होइन, बहिनीको पारिवारिक स्थिति कमजोर छ भन्ने अरू अन्य अन्तर्वार्ताबाट पनि थाहा भइसकेको छ। सहयोग गर्न चाहनुभयो भने माध्यम सजिलोको लागि तपाईँ नै हुनुहुन्छ, तपाईँले भनिदिनुहोस् न। अब यही भिडियो हजुरकै अब च्यानलबाट आएको भिडियो हेरेर अब साथ गर्नुहुन्छ भने तपाईँहरूसँग कनेक्ट गर्नु पनि सक्नुहुन्छ होइन, अनि प्लस यद्यपि अब त्योभन्दा अब होइन अब सम्बन्धित व्यक्तिसँग गर्न चाहनुहुन्छ भने पनि अब अहिले चाहिँ खासै अब मम्मीहरूको हामीले एकाउन्टहरू चाहिँ गरेको छैन होइन, अब हामीसँग गर्नु पनि सक्नुहुनेछ, फेसबुकमा एड भएर अथवा मेसेज गर्नु भएर पनि सक्नुहुनेछ होइन, त्यही हो। समय उपलब्ध गराउनु भयो, बहिनी पनि बिहानदेखि अन्तर्वार्तामै हुनुहुन्छ, अब गीतको पनि प्र्याक्टिस छ हजुर, गला पनि बस्दै बस्दै गइराखेको छ। यो कुराकानीलाई हामी यहीँनिर अन्त्य गर्न चाहन्छौँ। अन्त्यमा केही भन्न मन लागेको छ भने दर्शकहरूलाई, अथवा यस्तो भन्थे नसोधिएर भन्ने लागेको छ भने? स्पेसली त्यस्तो त खासै केही छैन, तर नानीको लागि चाहिँ म के भन्न चाहन्छु भने, अघि जुन तपाईँले कुरा उठाउनु भएको थियो होइन, एक महिना जान्छ फेरि आउँछ, फेरि धेरै प्रायः त्यस्तो पनि भइरहेको हुन्छ होइन, तर म सम्पूर्ण मिडियाहरूलाई पनि त्यही भन्छु, नानीको लागि सपोर्ट गरिदिनु होला, इन्टरभ्यू लिएर हुन्छ कि केहरू हुन्छ होइन, प्लस दर्शकहरूले पनि माया गरिदिनु होला, किनकि कोही छैन नानीको सपोर्ट गर्ने होइन, हामी नै हो, हामी जो जति दर्शकहरूले नै गर्नुपर्छ भन्न चाहन्छु। बहिनी केही भन्ने हो? सकियो, दाइले जे भन्नुभयो त्यही हो, समय दिनुभयो दुवैजनालाई। हस् हुन्छ, धन्यवाद। आजको लागि म पनि बिदा हुन्छु। हस् नमस्कार।